हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः। देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 100 मा उपस्थित भइसकेका छौं। 100 भागसम्म हामी आइपुगेका छौं। नित्य श्री शिव महापुराण कथा श्रवण गर्दै प्यारा भक्त भागवतहरू, यहाँनेरि भगवान हुने साम्बसदा शिवले देवी पार्वतीलाई मृत्यु हुने लक्षणहरूका बारेमा पनि उहाँले बताउनु भयो। र यहाँनेरि अब योगीले योगको आकाशरूपी वायु पद प्राप्त गर्ने उपायका बारेमा पार्वतीले सोधिसकेपछि भगवान शिवजीले त्यो सबै कुरा यहाँनिर बताउँदै हुनुहुन्छ। योगको आकाशरूपी वायुपद प्राप्त गर्ने तरिका योगीहरूले, जस्तै वायुको रूपलाई प्राप्त गर्ने तरिका यहाँनिर बताइयो। वायुलाई नै आधार बनाएर प्राणायाम आदिको माध्यमद्वारा प्यारा भक्त भागवतहरू। अब यहाँनिर अगाडि गएर भन्नुहुन्छ, अब योगीले त्यसबाट सिद्धि प्राप्त गर्ने विषयमा बताउँछु। देवी सुन, ध्यानपूर्वक सुन। मनुष्यहरूको कहिल्यै पनि आवत जावत नहुने एकान्त स्थानमा आफूलाई सजिलो हुने आसनमा बसेर चन्द्रमामा र सूर्य देब्रे र दाहिने आँखाको कान्तिबाट प्रकाशमय हुने आँखी भौको बीच भागमा जो अग्निको तेज अव्यक्त रूपले प्रकाशमय हुन्छ त्यसलाई आलस्य रहित योगीले बत्ती विहीन अन्धकारमा चिन्तन गर्दा अवश्य देख्दछ भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवत, योगीले आफ्नो हातका औँलाले दुवै आँखा छोप्दा देखिने तारालाई हेर्दै एकाग्र भएर आधा मुहुर्त तिनैको चिन्तन गर्नुपर्छ। त्यस पछाडि अन्धकारमा ध्यान गर्दा पनि उसले ती ईश्वरीय तेजलाई देख्न सक्छ। त्यतिखेर त्यो ज्योति रातो, पहेँलो, कालो वा इन्द्रधनुषको जस्तै रङ भएको हुन्छ। त्यो ज्योति त्यस्तो हुन्छ। यसरी आँखी भौको बीचमा निधारमा रहेको वाल सूर्य जस्तै तेजस्वी ती अग्नि देवतालाई देखेपछि योगी आफ्नो इच्छा अनुसारको रूप धारण गर्नेको लायकको हुन्छ अथवा त्यो सक्षम हुन्छ। आफ्नो इच्छा अनुसारको शरीर धारण गरेर घुमफिर गर्न थाल्दछ त्यो योगीले कारण तत्त्वलाई शान्त पारेर त्यसमा पस्ने, अर्काको शरीरमा पस्ने, अणिमा सहितका गुण प्राप्त गर्ने, मनले सबै कुरा देख्ने, धेरै टाढाको कुरा सुन्ने र जान्ने, अदृश्य हुने, धेरै रूप धारण गर्ने, आकाशमा घुम्ने समेतका सिद्धिहरू निरन्तरको अभ्यासका प्रभावले उसले प्राप्त गर्न सक्दछ। अब यो शक्ति भनेको अभ्यासले नै प्राप्ति हुन्छ। यदि अभ्यास गर्दैन, यदि योग गर्दैन, यदि साधना गर्दैन भने व्यक्तिले कहाँबाट त्यति सजिलै यी कार्यहरूलाई सम्पन्न गर्न सक्छ त? सक्दैन। यो शक्तिका लागि योग गर्नु पर्यो। वेदाहमेतं पुरुषं महान्त मा आदित्य वर्णम तममेव विदित्वाति मृत्युमेति नान्य पन्था विद्यते प्रायणाय। जो अन्धकार भन्दा पर र सूर्य जस्तै तेजस्वी हुनुहुन्छ, जहाँ ज्योति स्वरूप परब्रह्म परमात्मालाई म जान्दछु, उहाँलाई जानेपछि मनुष्यले काल वा मृत्युलाई पराजित गर्न सक्छ। मुक्ति प्राप्त गर्ने त्यो बाहेक अर्को कुनै बाटो छैन। यसरी यहाँनिर भन्नुहुन्छ, मैले तिमीलाई तेज तत्त्वको चिन्तन गर्ने उत्तम विधिका विषयमा बताइदिएँ, जसका आधारमा योगीले काललाई पराजित गरेर अमरत्व प्राप्त गर्न सक्छ। यो अमरत्व प्राप्त गर्ने पनि कसले? योगीले नै हो। त्यसैले त जो साम्ब सदाशिव एकदम ध्यानमा बसे गर्नुहुन्छ, त्यसैले उहाँलाई कालको पनि महाकाल भनेर भन्ने गरिन्छ। ल हेर्नुहोस्, कालको पनि काल के महाकाल। अब यहाँ अगाडि गएर भन्नुहुन्छ, अब म तिमीलाई
मनुष्यको मृत्यु नहुने सर्वोत्कृष्ट उपायका विषयमा बताउँछु। के का बारेमा? मनुष्यको मृत्यु नहुने त्यो उपाय छ। त्यो उपाय पनि म बताउँछु, ध्यानपूर्वक सुन। तर अब योग सिद्धि यसरी गर्न सक्न पर्यो कि? यो त कलिजुगमा त धेरै गाह्रो छ नि प्यारे भक्त भागवतहरू। पहिले व्यक्तिहरू गर्थे, धेरै लामो समयसम्म बाँच्थे, 1000, 2000, 3000, 5000 वर्षसम्म बाँच्थे होइन। त्यतिन्जेलसम्मको इतिहासहरू हामीले पढ्न पाइन्छ, सुन्न पाइन्छ, जान्न पाइन्छ। त्यो ऋषिहरू कति लामो लामो समयसम्म बाँच्थे। तर आज कलिजुगमा त सबैको आयु क्षण भयो। ल हेर्नुहोस् प्यारो भागवतहरू, भक्त भागवतहरू, ल हेर्नुहोस् है। अब यहाँ सुन भनेर भन्नुहुन्छ, त्यसलाई ध्यान गर्ने योगीको चौथो साधना बताइएको छ। योगीले आफ्नो मनलाई बसमा राखेर उचित ठाउँमा आफूलाई सहज हुने आसनमा बस्नु पर्दछ। पहिले आसन के हुनु पर्यो? सहज हुनु पर्यो। आसनलाई जित्नु पर्दछ सबैभन्दा अगाडि। हामी पलेटी कसेर एकछिन बस्छौँ, फेरि हामीलाई छटपटी लाग्छ होइन। एकैछिन पलेटी कसेर बस्दाखेरि सबै यता घुँडा दुखेर होइन, सबै कर खाएर समस्या भइहाल्छ। ल हेर्नुहोस्, अब पहिलो कुरा त हामीले आसनलाई जित्न सकेकै छैनौँ आजसम्म, त्यहाँभन्दा माथि उक्लाने त कुरै छोडिदिउँ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, पहिलो के हो? आसनलाई नै हामीले जित्न सकेका छैन के। अब हेर्नुहोस्, यहाँ आसनमा बस्नु पर्दछ। उसले शरीर अल्गो बनाएर हात जोडेर चुच्चोको जस्तै आकृति भएको मुखले बिस्तारै बिस्तारै वायुको भोजन गर्नुपर्छ। यसो गर्दा एक क्षणमै तालुभित्र रहेको जीवनदायक जलका थोपा खस्न थाल्दछन्। तालुभित्र रहेको जीवनदायक जलको थोपा खस्न थाल्छ। प्यारो भक्त भागवतहरू, ती थोपालाई वायुले तानेर सुँग्नुपर्छ। त्यो शीतल जल अमृत स्वरूप छ। जुन योगीले त्यो प्रत्येक दिन पिउँछ त्यो कहिल्यै मृत्युको अधीनमा पर्दैन। उसलाई भोग तिर्खा पनि लाग्दैन। उसको शरीर अलौकिक र तेजस्वी हुन्छ। त्यो बलमा हात्ती र वेगमा घोडा जस्तै हुन्छ। उसको दृष्टि गरुडको जस्तै तेजिलो हुन्छ। उसले धेरै टाढाको कुरा पनि सुन्छ। उसको कपाल कालो र घुङ्रिएको हुन्छ भने शरीरको कान्ति गन्धर्व र विद्याधरहरूको जस्तै हुन्छ। त्यो मनुष्य देवताको वर्षका आधारमा 100 वर्ष जीवित रहन्छ भनेर बताइएको छ। देवताहरूको वर्षको आधारमै 100 वर्ष, मनुष्यको आधारको त कुरै छैन। यसरी योग गर्ने व्यक्तिहरूको आयु लामो हुन्छ। आफ्नो बुद्धिका कारणले बृहस्पति जस्तै हुन्छ। उसमा आफ्नो इच्छा अनुसार घुम्ने शक्ति हुन्छ। उसले सधैँ सुखी रहेर आकाशमा घुम्ने शक्ति पाउँछ। अब मृत्युलाई पराजित गर्ने अर्को उपाय पनि छ देवी, त्यो पनि म बताउँछु। जसलाई देवताहरूले धेरै प्रयास गरेर लुकाएका छन्, योगीले आफ्नो जिब्रोलाई मोडेर तालुमा पुर्याउने प्रयास गर्नुपर्छ। केही समय यसो गरेपछि त्यो सिलसिलाबद्ध रूपमा लामो भएर घाँटीसम्म पुग्छ। त्यस पछाडि जब जिब्रोले घाँटी छोएपछि त्यसले शीतल अमृत बगाउन थाल्छ। जुन योगीले सधैँ त्यो अमृत पिउँछ त्यो अमर हुन्छ भनेर बताइएको छ। सबले भनौँ हर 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 महादेव। तर हामीले जिब्रोलाई उँधो घाँटीतिर कसरी लाने होइन? यो पनि एउटा योग, एउटा अभ्यास हो। यदि यो अभ्यासमा व्यक्तिहरू चाहिँ रमाउँछन्, यो अभ्यास गर्छन्, यो योग गर्छन् भने पक्कै पनि उनीहरूलाई राम्रो हुन्छ। ल हेर्नुहोस् त, यहाँनिर अगाडि गएर अब यहाँ ऋषिहरूले प्रश्न गर्नुभएको छ। प्यारो भक्त भागवतहरू, हामीले तपाईँबाट धेरै कुराहरू सुन्यौँ। भगवान् शिवका अनेकौँ इतिहास सम्पन्न कथाहरू पनि सुन्यौँ। हे सुतजी, अब यहाँका अनेकौँ अवतारका जस्तै यहाँ आउनुभएका को हुने भगवान् साम्ब सदा शिव, उहाँका अब कस्ता कस्ता अवतारहरू छन् त, जसका आधारमा मनुष्यले भोग र मोक्ष प्राप्त गर्दछन्। अब हामी उमाको चरित्रका विषयमा जान्न चाहन्छौँ। भगवान् भोले बाबाका चरित्रका विषयमा अझै हामी अरू जान्न चाहन्छौँ। खास त उमाको चरित्र, जो भगवती हुनुहुन्छ उनी उमाले कस्तो कस्तो चरित्र गर्नुभएको छ त्यो पनि हामी सुन्न चाहन्छौँ। परब्रह्म परमात्मा भगवान् शिवकी आधा शक्ति हुन् उनै उमाका नामले प्रख्यात हुनुहुन्छ। उनै तीनवटै लोक उत्पन्न गराउने पराशक्ति पनि हुनुहुन्छ। हामीले सुनेअनुसार दक्षकी पुत्री सती र हिमालयकी पुत्री पार्वती उमाका 2वटा अवतार हुन् भनेर हामीले जानेका छौँ। अब हामीलाई उहाँको तेस्रो अवतारका बारेमा बताइदिनुहोस्। ज्ञानीहरू पनि उमाको चरित्रका सम्बन्धमा सुन्नका लागि लालायित हुन्छन्। जसले उमाका चरित्र सुन्दछन् उनीहरूमा कुनै पनि सङ्कट आउँदैन। ल हेर्नुहोस्, उनै उमा उनै पाथिभरा बन्नुभएको छ। उनै देवीका रूपमा विभिन्न ठाउँमा स्थापित हुनुभएको छ होइन र। उनै उमाले विभिन्न रूप लिनुभएको छ, विभिन्न अवतार लिनुभएको छ। ल हेर्नुहोस्, अब यहाँ सुतजीले अगाडि गएर भन्नुहुन्छ उमाको महान चरित्रका विषयमा जान्ने
जिज्ञासा भएका तपाईँहरू के हुनुहुन्छ? धन्य हुनुहुन्छ, धन्य हुनुहुन्छ, धन्य हुनुहुन्छ। जोसुकैले कहाँ उमाको चरित्रको बारेमा सुन्ने इच्छा गर्छन् र गर्दैनन् नि, जसमा पुण्य उदय हुन्छ उनीहरूले मात्र यो गर्ने हो। जसले यो कथा सुन्छ, सोच्छ, पढ्छ, त्यसको चरणको धुलोलाई ऋषिहरूले तीर्थ मानेका छन्। उमाको चरित्रलाई जसले पढ्दछ, जसले उमाको चरित्रलाई सुन्दछ, ऋषिहरूले त ती सुन्ने पढ्ने व्यक्तिहरूको चरणको धुलो पाए पनि हामी शिरमा लाउँथ्यौँ भनेर उनीहरूले प्रतीक्षा गरेर बसेका हुन्छन् अरे के। त्यति पुण्य बढ्छ अरे। अब यसरी यी भक्तहरूको चाहिँ चरणको धुलो शिरमा लाउँदाखेरि जुन मनुष्यको चित्त एकाग्रतापूर्वक उमाको चिन्तनमा लागेको छ त्यो पुरुष धन्य हो। उसकी माता र उसको कुल पनि धन्य हो। जसले सबै कारणहरू कि पनि कारण उमाको स्तुति गर्दैन त्यो मायाका वशमा परेको अभागी हो भनेर भन्नुपर्दछ, जान्नुपर्दछ। जसले उमाको कीर्तन गर्दैन त्यो संसार रूपी धेरै डरलाग्दो अन्धकारमय कुवामा पर्छ। जो उमा बाहेक अरू देवीको शरणमा पर्छ त्यो गङ्गा छाडेर आफ्नो तिर्खा मेटाउन मरुभूमि जलाशय खोज्न गए जस्तै हुन्छ। जसको स्मरण मात्र गर्दा पनि धर्मसहितका 4वटा पुरुषार्थ प्राप्त हुन्छन् ती उमाको आराधना अवश्य गर्नुपर्दछ। धर्मसहितका धर्म, अर्थ, काम, मोक्ष यी 4वटा पुरुषार्थ छन्। यो पुरुषार्थ भगवती उमाको स्मरण मात्रले पनि प्राप्त गर्न सकिन्छ। हेर्नुहोस् यो धर्म। अब यहाँ बताइएको छ प्यारभक्त भागवतहरू प्राचीन कालमा एकजना सुरथले महर्षि मेधासँग यही कुरा सोधेका थिए। त्यस समयमा मेधाले जे जवाब दिएका थिए त्यही कुरा म तिमीलाई विस्तारमा सुनाउँछु। पहिले स्वरोचिस मन्वन्तरमा विरथका नामले प्रसिद्ध भएका एउटा राजा थिए। सबले भनौँ हर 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 महादेव। विरथका नामले प्रसिद्ध के थिए? राजा थिए। अब ती राजाको उनको जो पुत्र थिए, एकजना पुत्रको नाम सुरथ थियो। ती सुरथ ज्यादै बल र पराक्रम सम्पन्न थिए। सबले भनौँ हर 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 महादेव। सुरथ के थिए? बलशाली थिए, पराक्रम सम्पन्न थिए, एकदम पराक्रमी थिए उनी। ल हेर्नुहोस्, उनी अब पराक्रमी मात्रै त न पराक्रमी मात्रै होइन, दानी पनि थिए। दान पनि उत्तिकै मात्रामा गर्थे। ल हेर्नुहोस्, सत्य पनि बोल्थे। के बोल्थे? सत्य बोल्थे। प्रजाहरूको राम्ररी पालन पोषण गर्थे। प्यारभक्त भागवतहरू प्रजालाई आफ्नै परिवार सम्झन्थे ती राजाले। अब ती इन्द्र जस्तै तेजस्वी राजा सुरथले पृथ्वीमा शासन गर्दाका समयमा 9वटा यस्ता राजा थिए जसले उनको हातबाट पृथ्वीको राज्य खोज्ने प्रयास गरेका थिए। ती 9 राजा एकदम दुष्ट थिए। हेर्नुहोस् प्यारभक्त भागवतहरू, जहाँ राम्रो चिज हुन्छ त्यहाँ नराम्रो पनि हुन्छ। जसले चाहिँ राम्रो कर्म गरिराखेको हुन्छ उसलाई बिगार्नका लागि नराम्रो कर्म गराउनेवाला व्यक्ति अरू पनि हुन्छन्। हेर्नुहोस् है प्यारभक्त भागवतहरू। अब ती 9 जना राजामा डाहा भयो। हेर्नुहोस् है, उनका शत्रुले समग्र राज्य आफ्नो अधिकारमा लिएर सुरथलाई कोलपुरबाट निकालिदिए त्यो समयमा। यस पछाडि राजाले आफ्नो अर्को नगरमा आएर मन्त्रीहरूसँग बसेर राज्य गर्न थाले। फेरि अर्को ठाउँमा आयो उनी, तर ज्यादै शक्तिशाली शत्रुले त्यहाँ पनि आक्रमण गरे। ऊ जहाँ जान्थे त्यहाँ ती शत्रुहरूले आक्रमण गरिदिन्थे। दैव संयोगले ती राजाका मन्त्री लगायतका सहयोगी पनि उनका शत्रु बनेकाले ढुकुटीमा सञ्चित भएको सबै धन उनका विरोधी मन्त्री लगायतले आफ्नो बनाए। त्यो समयमा के गरे? त्यो जति पनि धन थियो त्यो धनहरू सबै सखा पारिदिएछन् नि प्यारभक्त भागवतहरू। त्यस पछाडि राजा सुरथ शिकार खेल्ने वाहनमा एक्लै घोडामा सवार भएर आफ्नो नगरबाट बाहिर आए। त्यो समयमा आफ्नो नगरबाट बाहिर आए। हामीले श्रीमद्देवी भागवत महापुराणमा पनि यी कथाहरू श्रवण गरेका छौँ। एउटा ज्यादै बाक्लो वनमा आएछन्। त्यहाँ यताउता घुमिरहेका राजाले एउटा उत्तम मुनिको आश्रम देखे प्यारभक्त भागवतहरू, जुन चारैतिर फुलको बगैँचा भएकाले ज्यादै सुन्दर देखिएको थियो। सुन्दर बगैँचा रहेछ नि। त्यहाँ वेदका मन्त्रहरूको ध्वनि गुन्जिरहेको थियो। त्यहाँ सबै जीव र जन्तु आनन्दसँग बसेका थिए। मुनिका शिष्यका पनि शिष्य, उनका पनि शिष्यले त्यो आश्रमलाई चारैतिरबाट घेरेका थिए। महर्षि मेधाका प्रभावले त्यो आश्रममा ज्यादै शक्तिशाली बाघले धेरै शक्ति भएका गाईहरूका विषयहरूलाई पीडा
दिँदैनथे प्यारा भक्त भागवतहरू। सबै मिलेर बस्दा रहेछन्। त्यहाँ गएपछि महर्षि मेधाले मिठो वचन भोजन र आसनले राजा सुरथको सत्कार गरे। जो दयालु छन् नि, जसमा करुणा छ नि, उनीहरूमा पक्कै पनि भित्र भगवानको वास हुन्छ प्यारा भक्त भागवतहरू। जो निर्दयी छ, जो पापी छ, उनीहरूमा भगवानको वास हुँदैन भनेर यसरी बताइएको छ। एक दिन राजा सुरथ धेरै चिन्तित र मोहित भएर अनेकौं प्रकारले विचार गरिरहेका थिए। त्यसै समयमा त्यहाँ एउटा बनिया आइपुगेछन्। त्यो राजाले उनीसँग भने, सुरथले भने त्यतिखेर, तिमी को हौ? के का लागि यहाँ आएका हौ? तिमी के कारणले दुखी भएका हौ? मलाई सबै कुरा विस्तारमा बताऊ भनेर यसरी यहाँनिर सुरथले भने। सुतले भने, राजा सुरथको मुखबाट यस प्रकारका सुमधुर वचन सुनिसकेपछि बनिया समाधिले आफ्ना आँखाबाट बनी अब आँसु बगाउँदै नम्रतापूर्वक जवाब दिने सिलसिलामा ती बनियाले भनेछन्। प्यारा भक्त भागवतहरू, अब बनिया समाधि, जो बनिया समाधि थिए, उनले भने, म बनिया हुँ, मेरो नाम समाधि हो। म ज्यादै धनी कुलमा उत्पन्न भएको हुँ, तर मेरा पुत्र र स्त्रीले धनको लोभमा परेर मलाई घरबाट निकालिदिए। ल हेर्नुहोस्, धनमा यति व्यक्ति अन्धो हुन्छ, यति अन्धो हुन्छ प्यारा भक्त भागवतहरू, यो कल्पनै गर्न सकिन्न। ल हेर्नुहोस्, त्यही धनको लोभले गर्दा आफ्ना पुत्र, आफ्ना छोराहरूले लिए धन जति अनि ढुकुटी रित्याएर खेलाइदिएछन् नि यिनलाई। यसकारण आफ्नो प्रारब्धको कर्मले धेरै दुखी भएर यो वनमा आएको हुँ। म यहाँ आइसकेपछि मलाई मेरा आफन्तको हाल खबर थाहा छैन। के छ, उनीहरूले के गर्दैछन्, कसो गर्दैछन्, भए जति धन त सबै लिएकै छन् क्यार। यसरी भने यिनले। त राजा सुरथले फेरि भने, जुन दुराचारी तथा धनका लोभी पुत्र लगायतले तिमीलाई घरबाट निकालिदिएका छन्, यो त आश्चर्यको कुरा हो। तिनीहरूप्रति प्रेम भाव राख्नु मूर्खता होइन र? अझै अब तिमीले प्रेम भाव राख्दैछौ? अझै के हो? समाधिले भने, त्यो समयमा तिमीले ज्यादै उचित कुरा गर्यौ। अब मित्र भयो उनीहरूलाई। हेर्नुहोस् है, तिम्रा वचन ज्यादै घकिला पनि छन्, तर पनि ममताको पासोमा बाँधिएको मेरो मन धेरै मोहित भइरहेको छ। यो ममताको पासोमा बाँधिएको छ मेरो मन। यसरी मोहले ज्यादै व्याकुल भएका बनिया र राजा दुवै महर्षि मेधाको नजिकमा गए। त्यो समयमा प्यारा भक्त भागवतहरू, त्यहाँ गइसकेपछि ती बनिया सहित राजाले हात जोडेर महर्षिलाई प्रणाम गर्दै भने, सुरथले भने, हामीले अब तपाईको शरणमा पर्न आएका छौँ, यानि कि हामी तपाईका शरणमा पर्न आएका छौँ। तपाईले हामी दुवैलाई ज्यादै पीडित बनाइरहेको यो मोहको पासो काटिदिनुहोस्। यो मोहको पासोले हामीलाई बाँधेको छ, यो पासो काटिदिनुहोस्। मलाई राज्य लक्ष्मीले परित्याग गरेकी हुनाले म यो घना वनमा आएको हुँ, तर पनि राज्य खोसिएकाले म सन्तुष्ट हुन सकिरहेको छैन। यिनी बनिया हुन्, यिनलाई आफ्ना स्त्री लगायतले घरबाट निकालिदिइसकेका रहेछन्। यिनी अहिले मेरा मित्र बनेका छन्, तर पनि यिनमा तिनीहरूप्रतिको ममता हराएको छैन। फेरि यिनलाई जसले धोका दिए उनीहरूप्रति यिनको माया ममता रहेको छ। यसको कारण के हुन सक्दछ? हामीलाई बताइदिनुहोस्। हामी सबै कुरा बुझ्ने भए तापनि हाम्रो मन आनन्दित हुन नसक्नुको कारण के हो? यो ठुलो मूर्खता के कारणले भइरहेको छ, यो हामी जान्न चाहन्छौँ। यसरी सोधे। त मेधाले भने, त्यस पछाडि गएर सनातन शक्ति स्वरूपा महामाया कतै गएकी छन्। उनैले सबैको मनलाई आकर्षण गरी मोहित बनाइदिन्छन्। उनको मायाको प्रभावले ब्रह्मा सहितका सबै देवताले परम तत्त्वका विषयमा जान्न सकेका छैनन् भने साधारण मनुष्यको त कुरै भएन नि। ती उमाले नै रज सत्व र तमो गुणको आश्रय लिएर समयअनुसार समग्र विश्वको सृष्टि पालन र संहार गर्छिन् भनेर बताइएको छ। जसबाट ती आफ्नो इच्छा अनुसारको स्वरूप धारण गर्ने देवी प्रसन्न हुन्छन्, त्यही मोहमा यथार्थ रूपमा मुक्त हुन सक्दछ। जसले सबैलाई मोहित बनाउँछिन् ती महामाया को हुन् र उनी कसरी प्रकट भइन्? सुरथले त्यो समयमा भने। राजाले सोधे, यस विषयमा हामीलाई विस्तारपूर्वक बताउने कृपा गर्नुहोस् हे ऋषिश्वर भनेर यसरी प्रश्न गर्नुभयो। मेधाले अगाडि गएर भन्नुहुन्छ, जो मेधा नाम गरेका ऋषि हुनुहुन्थ्यो, त्यो समयमा भन्नुहुन्छ, हे राजन, जुन समयमा यो समग्र जगत जलमग्न थियो नि, योगका अधिपति विष्णु शेषनागको ओछ्यानमा योग निद्राको आश्रय लिएर सुतिरहेका थिए। त्यही समयमा विष्णुको कानेकुजीबाट दुईटा असुर उत्पन्न भए। त्यो पृथ्वी लोकमा मधु र कैटवका नामले प्रख्यात छन्। ती दुवै धेरै ठुलो शरीर भएका असुर प्रलयकालीन सूर्य जस्तै तेजस्वी थिए। तिनीहरूका ओठ धेरै ठुला थिए। तिमीहरूको जो यो अहिलेको स्वरूप छ,
यो स्वरूप त तिमीहरूको अत्यन्त मनोहर हो, एकदम राम्रो हो। तिनीहरूको स्वरूप कस्तो थियो? धारा निक्लिएको थियो, अति डरलाग्दा। ती दुवैले विष्णुको नाभिबाट उत्पन्न भएको कमलमा ब्रह्मालाई देखेछन् त्यो समयमा। र मधु कैटवले भने त्यो समयमा तिमी को हौ भनेर सोधे मधु कैटवले। यसरी सोधिसकेपछि असुर उनको वध गर्न उत्साहित भए, ब्रह्माको वध गर्न उत्साहित भए। ब्रह्माले तिनीहरूले आफूमाथि आक्रमण गर्न लागेका र विष्णु समुद्रमा सुतिरहेका देखिसकेपछि भगवतीको स्तुति गर्न लाग्नुभयो। कसले? ब्रह्माजीले। उनीसँग प्रार्थना गर्ने सिलसिलामा ब्रह्माजीले भन्नुभयो, हे देवी, हे महामाया, तपाईँले यी दुईटा सजिलोसँग पराजित गर्न नसकिने असुरलाई मोहित गराइदिएर विष्णुलाई उठाइदिनुहोस् भनेर यसरी कसले? उनै ब्रह्माजीले स्तुति गर्नुभएको थियो। यो कथा विस्तृत रूपमा हामीले सुनेका छौँ अन्य पुराणमा पनि प्यारा भक्त भागवतहरू। त यसरी मधु र कैटवको विनाशका लागि ब्रह्माले प्रार्थना गरेपछि सबै विद्याकी अधिपति महाविद्या फाल्गुन महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा तीनवटै लोकलाई मोहित पार्ने शक्तिका रूपमा प्रकट भएर महाकालीका नामले प्रख्यात भइन्। सबले भनौँ हर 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 महादेव। त्यसपछि आकाशवाणी भयो र भन्यो आकाशवाणीले, हे ब्रह्मा, तपाईँ नडराउनुहोस्, आजको युद्धमा मधु र कैटवको वध गरेर तिम्रो कल्याण गरिदिनेछु। अब त्यो युद्ध त कोबाट गराउनु पर्यो? त्यो युद्ध त विष्णुबाट गराउनु पर्यो नि त। म ऊभित्र प्रवेश गरेर जागा गराउँछु, जागा गराएर उनमा क्रोध ल्याउँछु, त दुवै बिचको म यहाँनिर युद्ध अब तिम्रो अगाडि देखाइदिन्छु। यसो भनिसकेपछि ती महामाया विष्णु मुख र आँखा सहितबाट निस्किएर ब्रह्माले देख्ने ठाउँमा उभिन्। यसपछि विष्णु उठे। उनले आफ्नो अगाडि मधु र कैटव नाम भएका दुईवटा राक्षसलाई देखे। ती दैत्यहरूसँग विष्णुले 5000 वर्ष बाहु युद्ध गरेको कथा प्रसङ्गहरू छ। यहाँ पनि त्यही छ प्यारा भक्त भागवतहरू। त्यस पछाडि महामायाका प्रभावले मोहित भएका ती असुरले विष्णुसँग भने, अब तपाईँले हामीसँग आफ्नो अभिलाषा अनुसारको वर माग्नु पर्दछ। मधु कैटवले यसरी भने, हे विष्णु, वर माग भनेर भने। त यदि तिमीहरू प्रसन्न भएका छौ भने तिमीहरूको वध मेरो हातबाट होस् भनेर भगवान श्री हरि विष्णुले यो वरदान माग्नुभयो। यही मेरो अभिलाषित वर हो, तिमीहरूसँग अर्को कुनै वर माग्दिन भनेर भन्नुभयो। त विष्णुका यस्ता प्रकारका कुरा सुनिसकेपछि असुरहरूले हेर्दा समग्र पृथ्वी जलामय भएको उनीहरूले देखे। पृथ्वी त जलमा डुबेको देखे। त्यस पछाडि उनीहरूले विष्णुसँग भने, तिमीले हामीलाई ल मार्न त मार, ठिक छ, अब मागिहाल्यौ, हामी वरदान दिन्छौँ, तर पानीले नभिजेको जमिनमा मार अथवा पानी नभएको ठाउँमा तिमीले हामीलाई मार्नु पर्दछ भनेर भने। यस पछाडि विष्णुले हुन्छ भन्दै आफ्नो ज्यादै तेजस्वी चक्र उठाएर आफ्नो तिग्रामा तिनीहरूको शिर राखेर काटेर मारिदिनु भयो। आफ्नो शरीरलाई पहिले बढाएर विराट बनाउनु भयो नि त, अनि त्यही काखमा राखेर मारिदिनु भयो। मैले तिमीहरूलाई कालिका उत्पन्न भएको प्रसङ्ग सुनाइदिएँ भनेर यहाँनिर भन्नुहुन्छ सुतजीले। अब महालक्ष्मी उत्पन्न भएको प्रसङ्ग सुन। यसरी जो कालिका, जो महामाया हुनुहुन्छ, उहाँले नै उत्पत्ति भएर चाहिँ विष्णुभित्र प्रवेश गरेर मधु र कैटवको वध गरिदिनु भएको थियो। अब महालक्ष्मी उत्पन्न भएको प्रसङ्ग छ। देवी उमा निर्विकार र निराकार भए तापनि देवताहरूलाई दुःखबाट मुक्त गरिदिनका लागि एकपटक साकार स्वरूप धारण गरेर प्रकट हुनुहुन्छ। उहाँको शरीर ग्रहणलाई, अब उनको शरीर ग्रहणलाई उनको इच्छाको वैभव बताइएको छ। उनी लीलाका आधारमा प्रकट हुनुको कारण भक्तहरूले उनका गुणको कीर्तन गरून् भन्ने नै हो। अवश्य पनि रम्माका नामले प्रख्यात भएको एउटा असुर थियो जसलाई दैत्य वंशमा सर्वोत्कृष्ट मानिन्थ्यो। उसको पुत्रको रूपमा धेरै तेजस्वी महिष नाम भएको एउटा जो दैत्य थियो, त्यो दैत्य उत्पन्न भयो। त्यो दानव महिष सबै देवतालाई पराजित गरेर स्वर्गलोकमा इन्द्रको सिंहासनमा बसेर तीनवटै राज्य गर्न लागेको थियो एक समयमा। त्यस पछाडि दानवहरूबाट पराजित भएका देवता ब्रह्माको शरणमा गए। उनीहरूलाई लिएर ब्रह्मा पनि भगवान शिव र विष्णु हुनुभएको ठाउँमा जानुभयो। त्यहाँ पुगेपछि सबै देवताहरूले भगवान शिव र विष्णुलाई प्रणाम गरेर आफ्नो सबै कुरा यथार्थ रूपमा सुनाउने त्यो क्रममा भन्न लागे। देवताहरूले भने, त्यो महिषासुरले हामीलाई युद्धमा पराजित गरेर स्वर्गलोकबाट निकालिदिएको छ, यसकारण हामी सबै पृथ्वीलोकमा घुमिरहेका छौँ। हामीले कहीँ पनि शान्ति पाउन सकेका छैनौँ। त्यो असुरले इन्द्रसहितका देवताहरूको कस्तो कस्तो दुर्दशा गरेन र। यस ब्रह्माण्डमा सूर्य, चन्द्रमा, वरुण, कुबेर, यम, इन्द्र, अग्नि, वायु, गन्धर्व, विद्याधर चारणका आफ्ना कर्तव्य
कर्म निश्चित गरिएको छ। ती सबै कर्म त्यो पापी असुरले आफै गरिरहेको छ। अहिले सबै काम आफै गरौँ भन्छ, आफै गरिरहेको छ। उसले दैत्यहरूलाई अभय दान दिएको छ। यसकारण हामी सबै देवता तपाईँको शरणमा आएका छौँ। तपाईँहरूले हाम्रो रक्षा, त्यो असुरको रक्षा गर्ने काम गर्नुहोस् र त्यो असुरको वध हुने काम गर्नुहोस्। केही उपायका विषयमा तत्कालै विचार गर्नुहोस्, किनकि तपाईँहरू यो कार्य गर्न सक्षम हुनुहुन्छ। ती देवताहरूका यस्ता प्रकारका कुरा सुनिसकेपछि शिव र विष्णु धेरै रिसाउन लाग्नुभयो। त्यो समयमा यसरी रिसाएकाले उहाँहरूका आँखा घुम्न थाले। त्यस पछाडि अत्याधिक रिसाउनु भएका भगवान शिव र विष्णुको मुखबाट र अरू देवताहरूको शरीरबाट तेज प्रकट हुन लाग्यो। तेजको त्यो ठुलो थुप्रो धेरै प्रज्वलित भएकाले सबै दिशा प्रकाशमय भयो। दुर्गाको ध्यान गरिरहेका देवताहरूले त्यो तेजलाई प्रत्यक्ष देखे। प्यारा भक्त भागवतहरू, यसरी सबै देवताहरूको शरीरबाट निस्किएको त्यो ज्यादै डरलाग्दो तेज भेला भएर एउटी नारीको रूपमा परिणत भयो। सबले भनौँ हर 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 महादेव। ती नारी महिषासुरको वध गर्ने देवी थिइन्। उनको प्रकाश सम्पन्न मुख भगवान शिवको तेजबाट प्रकट भएको थियो। यसै गरी विष्णुको तेजबाट हातहरू, यमराजको तेजबाट कपाल, चन्द्रमाको तेजबाट उनका दुईवटा स्तन, अनि इन्द्रको तेजबाट कम्मर, वरुणको तेजबाट जाङ्ग तिग्रा, पृथ्वीको तेजबाट नितम्ब र ब्रह्माको तेजबाट उनका दुईटा गोडा प्रकट भए। यसरी नै सूर्यको तेजबाट गोडाका औँला, वसुहरूको तेजबाट हातका औँला, कुबेरको तेजबाट नाक, प्रजापतिको तेजबाट दाँत, अग्निको तेजबाट तीनवटा आँखा, साध्यहरूको तेजबाट आँखी भौँ, वायुको तेजबाट दुवै कान, देवताहरूको तेजबाट उनको अन्य शरीरका अन्य अङ्गहरू प्रकट भए। यस प्रकारले देवताहरूको तेजबाट प्रकट भए कि कमलको फुलमा बस्ने लक्ष्मी नै ती परमेश्वरी थिइन्। यसरी सबै देवताहरूको तेजबाट प्रकट भए कि ती देवीलाई देखेर सबै देवता ज्यादै हर्षित भए। तैपनि उनी अस्त्र शस्त्र विहीन थिइन्। त्यो समयमा ब्रह्मा सहितका देवताहरूले उमालाई अस्त्र शस्त्र सम्पन्न बनाउने विचार गरे। त्यस पछाडि भगवान शिवले उमालाई त्रिशूल दिनुभयो। यसै गरी विष्णुले सुदर्शन चक्र, वरुणले पासो, अग्निले भाला, वायुले धनुष, बाणहरूले भरिएका दुईवटा ठोक्रा, इन्द्रले वज्र घण्ट, यमराजले कालदण्ड, प्रजापतिले रुद्राक्षको माला, ब्रह्माले कमण्डलु, सूर्यले सबै रौँको प्वालमा आफ्ना किरणहरू, कालले ज्यादै चम्किलो ढाल र तरबार, अनि क्षीरसागरले सुन्दर हार, कहिल्यै पुरानो नहुने दुईटा अलौकिक वस्त्र, दिव्य चूडामणि, दुईटा कुण्डल, धेरै बाला, आधा चन्द्रमा, मुकुट, पाहुजेप, अनि सबै औँलामा लगाउने औँठी, विश्वकर्माले वञ्चरो, अनेकौं प्रकारका अन्य अस्त्र, कसैले छेड्न नसक्ने कवच, समुद्रले सधैँ एकै नासको रहने माला र एउटा कमलको फूल, हिमालयले सरोवर हुनका लागि सिंह, आभूषण, कुबेरले मधुले परिपूर्ण भएको पास्त्र, शेषनागले नागहार तथा अन्य देवताहरूले पनि आभूषण अस्त्र शस्त्र दिए। त्यस पछाडि उनले एक पटक अट्टहास गर्दै ज्यादै ठुलो स्वरमा गर्जना गरिन्। प्यारा भक्त भागवतहरू, उनको यस प्रकारको आवाजले समग्र आकाश गुन्जायमान भयो। त्यसबाट धेरै ठुलो प्रतिध्वनि निस्किएकाले त्यसबाट तीनवटै लोकमा हलचल मचियो। प्यारा भक्त भागवतहरू, चारवटै समुद्रले आफ्नो मर्यादा उल्लङ्घन गरे। पृथ्वी हल्लिन थालिन्। त्यस समयमा महिषासुरबाट ज्यादै पीडित भएका देवताहरूले देवीको जय जयकार गर्न लागे। त्यस पछाडि देवताहरूले ती महालक्ष्मी स्वरूपी पराशक्ति उमाको स्तुति गरे। यसरी समग्र पृथ्वीमा हलचल उत्पन्न भएको देखेपछि देवताहरूको शत्रु दैत्य आफ्ना सबै सेनालाई कवच लगायतले सुसज्जित गराएर हातमा हतियार लिएर अनायास रूपमा उभियो। त्यो अत्याधिक रिसाएको महिषासुर पनि त्यो शब्दलाई पछ्याउँदै दौडियो र त्यसले भन्यो, हेर्नुहोस् प्यारा भक्त भागवतहरू, दौडिँदै भने केही अगाडि गएपछि उसले आफ्नो कान्तिले तीनवटै लोकलाई प्रकाशमय गराइरहेकी देवीलाई देख्यो। दौडिँदै अगाडि बढ्ने क्रममा हेर्नुहोस्, दौडियो भने यसरी यहाँनिर भनिएको छ, दौडियो भनेर भनिएको छ। त्यस समयमा महिषासुरको संरक्षणमा रहेका करोडौं अस्त्रधारी वीर त्यहाँ आए। प्यारा भक्त भागवतहरू, त्यो समूहमा चिक्सुर, उदग्र, चामर, कराल, उद्धत, वास्कल, ताम्र, उग्रास्य, उग्रवीर्य, बिडाल, अन्धक, धर, धुर्मुख, त्रिनेत्र, महाहनु, अन्य युद्ध गर्न ज्यादै सिपालु वीर युद्ध भूमिमा देवीसँग युद्ध गर्न थाले। तिनीहरू सबै अस्त्र शस्त्र विद्यामा ज्यादै सिपालु थिए। यस प्रकारले देवी र दैत्यका बीचमा धेरै डरलाग्दो युद्ध हुन थाल्यो। यसरी धेरै डरलाग्दो युद्ध भएपछि महिषासुर देवीसँग माया युद्ध गर्न थाल्यो। त्यस पछाडि देवीले त्यो महिषासुरसँग भनिन्, तेरो बुद्धि भ्रष्ट भएछ, तैँले जिद्दी गर्नुको कुनै अर्थ छैन।
हे असुर, तीनवटै लोकमा कुनै असुरले युद्धमा मेरो सामना गर्न सक्दैनन्। त्यो दैत्यसँग यस प्रकारका कुरा गरिसकेपछि देवीले उफ्रिएर त्यो महिषासुरमाथि चढेर आफ्ना घोडाले त्यसलाई थिचेर आफ्नो ज्यादै डरलाग्दो त्रिशूलले उसको घाँटीमा प्रहार गरिन्। यसरी उनको घोडाले थिचिएको भए तापनि त्यो महिषासुर आफ्नो मुखबाट अर्को रूपमा बाहिर निस्कन लाग्यो। त्यसको आधा शरीर मात्रै बाहिर निस्किएपछि देवीले आफ्नो प्रभावले त्यसलाई रोकिन्। यसरी आधा भए पनि त्यो दुष्ट राक्षस देवीसँग युद्ध गर्न थाल्यो। प्यारा भक्त भागवतहरू, त्यस पछाडि देवीले त्यसको शिर काटिदिएर उसलाई भुइँमा लडाइदिन्। यसरी त्यो भुइँमा लडेको देखेपछि उसका सैनिकले अनेकौं आलाप विलाप गर्दै युद्ध भुइँबाट भागेर बचाऊ बचाऊ भन्न थाले। त्यस समयमा इन्द्र सहितका सबै देवताले देवीको स्तुति गरे। गन्धर्वहरू गीत गाउन लागे, अप्सराहरू नाच्न लागे। यसरी यहाँनिर महालक्ष्मीको अवतारको बारेमा बताइएको छ। प्यारा भक्त भागवतहरू, महालक्ष्मीको रूपमा उहाँ यसरी प्रकट हुनुभएको थियो र यसरी महिषासुरको वध गरिदिनु भयो। सबले भनौँ हर हर महादेव। अब ज्यादै शान्त भएर सरस्वतीले अवतार लिनुभएको प्रसङ्गको बारेमा पनि सुन भनेर यसरी समसदा शिवजीले पार्वतीलाई भन्दै हुनुहुन्छ भने सुतजीले यता ऋषिहरूलाई भन्दै हुनुहुन्छ। प्राचीन कालमा शुम्भ र निशुम्भ नाम भएका दुईटा ज्यादै प्रतापी दैत्य थिए, जुन एउटै दाजुभाइ थिए। ती दुईटाले चराचर प्राणीसहित तीनवटै लोकको राज्यमा जबरजस्ती आक्रमण गरे। तिनीहरूबाट धेरै पीडित भएका देवताहरूले हिमालय पर्वतको शरणमा गएर समग्र अभिलाषा परिपूर्ण गरिदिने देवी उमाको स्तुति गरे। जय दुर्गे महेशानी जयात मीय जनप्रिय त्रैलोक्य त्राणकारिण्यै शिवायै ते नमो नमः। हे दुर्गा, तपाईको जय होस्। हाम्रा भक्तहरूको कल्याण गर्ने हे देवी, तपाईको जय होस्। तपाईँ तीनवटै लोकको रक्षा गर्ने उमा हुनुहुन्छ। तपाईँलाई पटक पटक हाम्रो नमस्कार छ। तपाईँ मोक्ष दिने परा अम्बा हुनुहुन्छ। तपाईँलाई पटक पटक हाम्रो नमस्कार छ। तपाईँले समग्र संसारको सृष्टि पालन सम्हार गर्नुहुन्छ। तपाईँलाई नमस्कार छ। हे कालिका, ताराको स्वरूप धारण गर्ने देवी, तपाईँलाई नमस्कार छ। तपाईँ छिन्नमस्ता श्री विद्या हुनुहुन्छ। तपाईँलाई नमस्कार छ। हे भुवनेश्वरी, तपाईँलाई नमस्कार छ। हे भैरवी स्वरूपिणी, तपाईँलाई नमस्कार छ। तपाईँ बगलामुखी र धुमावती हुनुहुन्छ। तपाईलाई नमस्कार छ। तपाईलाई पटक पटक नमस्कार छ। तपाईँ त्रिपुरा सुन्दरी मातङ्गी हुनुहुन्छ। तपाईलाई पटक पटक नमस्कार छ। अजिता, जया, विजया, मङ्गला, विलासिनी, यी तपाईँका अनेकौं स्वरूपहरू रहेका छन्। तपाईँको शक्ति पनि अपराम्पार रहेको छ। यी तपाईँकै शक्तिका नाम हुन्। यी सबै प्रकारका तपाईँलाई नमस्कार छ। तपाईँलाई दोग्ध्री अर्थात् माता कामधेनुका स्वरूपमा पनि नमस्कार छ। तपाईँ घोर रूप धारण गर्ने देवीलाई पनि नमस्कार छ। तपाईँ अपराजिताका रूपमा प्रख्यात भएकी हुनुहुन्छ। नित्य महाविद्याका रूपमा तपाईँलाई नमस्कार छ। तपाईँ आफ्नो शरणमा परेकाहरूको रक्षा गर्नेवाला हुनुहुन्छ। रुद्राणी हुनुहुन्छ। तपाईँलाई पटक पटक नमस्कार छ। वेदान्तद्वारा तपाईँकै स्वरूप ज्ञान हुन्छ। के तपाईँकै स्वरूपको ज्ञान हुन्छ वेदान्तद्वारा। तपाईलाई हाम्रो बारम्बार नमस्कार छ। तपाईँ परमात्मा हुनुहुन्छ। तपाईँलाई नमस्कार छ। अनन्त कोटि ब्रह्माण्ड सञ्चालन गर्ने जगदम्बालाई हाम्रो पटक पटक नमस्कार छ भनेर यसरी ज्ञानरी स्तुति गरे। देवताले यस्ता प्रकारका स्तुति गरिसकेपछि वरदायिनी कल्याण स्वरूपिणी देवी उमा ज्यादै प्रसन्न भइन्। त्यस पछाडि उनले ती देवीसँग भनिन्। मेधाले यो सुरथ नाम गरेको राजालाई भन्दै हुनुहुन्छ प्यारा भक्त भागवतहरू। त त्यतिखेर उमाले भन्नुभयो, तपाईहरू यहाँ कसको स्तुति गरिराख्नु भएको छ? यसरी देवताहरूले स्तुति गरेको सुनिसकेपछि उमाले भन्नुभयो। यस पछाडि उमाको शरीरबाट एउटी कुमारी प्रकट भइन्। उनले ती सबै देवताका अगाडि उमासँग विनम्रतापूर्वक भनिन्। प्यारा भक्त भागवतहरू, कुमारीले भनिन्, यी सबै देवताले शुम्भ र निशुम्भ नाम भएका ज्यादै बलवान दैत्यहरूबाट पीडित भएकाले आफ्नो रक्षाका लागि मेरो स्तुति गरेका हुन् भनेर यसरी देवीबाट एकजना कुमारी प्रकट भएर भनिन्। त उमाको शरीरबाट उत्पन्न भएकी हुनाले कुमारी कौशिकीका नामले प्रसिद्ध भइन्। ती कौशिकी नै शुम्भ र निशुम्भको वध गर्ने साक्षात सरस्वती स्वरूपलाई धारण गर्नेवाली देवी हुन् भनेर बताइएको छ। उनीलाई उग्रतारा, महोग्र तारा पनि भनिन्छ। आफ्नै माताको शरीरबाट स्वतः सिद्ध रूपमा प्रकट भएकी हुनाले यो संसारमा मातङ्गीका नामले उहाँ प्रख्यात हुनुहुन्छ। उहाँले देवताहरूसँग भन्नुभयो त्यो समयमा, तपाईहरू अब निश्चिन्त हुनुहोस्, किनकि म स्वतन्त्र भएकी हुनाले कसैको सहयोग बिना नै तपाईहरूको कार्य म सिद्ध गरिदिन्छु। अब चिन्ता नगर्नुहोस्। ती देवतालाई यस्ता प्रकारको आश्वासन दिइसकेपछि ती देवी अन्तर्ध्यान भइन्।
एक दिन शुम्भ र निशुम्भका सेवक चण्ड र मुण्डले देवीलाई देखे। उनको ज्यादै मनमोहक स्वरूप आँखालाई धेरै आनन्दित बनाउने थियो। त्यो समयमा प्यारा भागवतहरू भक्त भागवतहरू कसको स्वरूप ती देवीको। उनलाई देख्ने बित्तिकै तिनीहरू बेहोस भएर भुइँमा लड्न पुगेछन् नि। होसमा फर्किएपछि आफ्नो राजाको नजिकमा गएर आरम्भदेखि सबै कुरा बताउने सिलसिलामा भने। चण्डमुण्डले भने, हामीले हिमालय पर्वतको ज्यादै रमणीय शिखरमा बस्ने सिंहमा सवार हुने एउटी अपूर्व सुन्दरी नारीलाई देखेका छौँ भनेर भने। त ती चण्डमुण्डका यस्ता प्रकारका कुरा सुनिसकेपछि शुम्भले देवीको नजिकमा आफ्नो सुग्रीव नाम भएको दूतलाई पठाउने सिलसिलामा भन्यो, हिमालयमा कुनै अपूर्व सुन्दरी बसेकी छन्, तपाईँले त्यहाँ गएर उनलाई मेरो सन्देश सुनाउँदै यहाँ ल्याउने प्रयत्न गर भनेर शुम्भले यसरी भनेछन् ती सुग्रीवलाई। आफ्नो स्वामीको यस्ता प्रकारका आज्ञा पाएपछि दानव सुग्रीवले हिमालय पर्वतमा गएर जगदम्बा महेश्वरीसँग भन्न लाग्यो। अब के भन्छ, ल्याउँछ कि ल्याउँदैन त्यो भोलि हामीले कथामा सुन्नेछौँ। सबले भनौँ हर हर महादेव।